थैंक यू एवरीबॉडी, वेलकम टू द नाइस टू मीट यू। इधर इंतजार मात्री का ज्यादा फीवर। गए 15 दिन लगानी सम्मेलन इन कंटिन्यू टू काठमांडू। कैट कैन डू बट मैन कैन नॉट डू इज इक्वल टू काठमांडू। लीबिया एंड सीरिया, नेपाली जगह कांचीरिया, बोले भैया न बोले कम्बोडिया, बोले को बोले करे सोमालिया। आई हैव नो आइडिया व्हाट इज सोल्यूशन। यो त्यही निरन्तरता हो। अब म थोरै जोड्न चाहन्छु। अरूका देशमा युद्ध जन्मिए, हाम्रा देशमा बुद्ध जन्मिए, अरूले बनाए कृत्रिम गाथा, हामी बिच छडिए सगरमाथा। बुद्ध भनेकै सगरमाथा हुन्, सगरमाथा पनि बुद्ध हुन्, विश्वभरिकै तीर्थस्थलमा यी दुवै शुद्ध हुन्। ताली बाजे खेर गर्नुहोस्। जेबी अञ्चलले मलाई रोज्नु भएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँसँग जोडिएर काम गर्न पाएँ, केही त्यस्ता अनुभवहरू पनि छन् मसँग, तर ती सुनाउन गइरहेको छैन। प्रमुख अतिथिजीले ज्यूले यहाँ शुभकामना राखेर गइसक्नु भएको छ, अलिकति उहाँले छुट्याएको जस्तो म यहाँहरूलाई त्यो थप्न चाहन्छु। बसाइ हिँड्नेको तातीले बस्नेको मन रुवाउँदछ, लाखौँको लागि उजाड छ यो देश, मुठ्ठीभरलाई त्यो स्वर्ग छ भन्ने गीतका शब्दहरू सुनेर नै म कम्युनिस्ट भएको हुँ भन्ने कुरा मैले दोहोऱ्याउन त चाहन्न, तर पनि अहिले यसो विचार गरेर सुन्ने हो भने चाहिँ लाखौँको लागि मात्रै उजाड छ भन्ने कुराले मात्रै पुग्दैन र यसलाई शब्द परिवर्तन गर्न पनि मिल्दैन, तर मुठ्ठीभरलाई पनि स्वर्ग चाहिँ छैन, तिनै मुठ्ठीभरहरूलाई पनि कहीँ न कहीँ नर्क हो कि के हो कि जस्तो चाहिँ पर्नु गएको छ। यो त्यति त्यस्तो छ। प्रधानमन्त्रीजीको फोटो राख्छु। मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, बेला न कोबेला सञ्चालकले यता कलाकारलाई उभ्याएर मलाई बोलाएको देख्दा मलाई उदेक लागेर आउँछ। बोलायो बोल्नु पनि छ, यता उभिएका छन् मान्छे, मैले अन्याय गरे जस्तो पनि लाग्छ। जेबी टुरे एउटा त्यस्तो नाम हो, त्यस्तो संस्था हो, त्यस्तो सम्मानित पद हो। महामहिम राष्ट्रपति र स्वर्गीय जननायक मदन भण्डारीका बिचमा जुन विवाहको सम्बन्ध थियो, त्यो वैवाहिक सम्बन्ध कायम गराउन पनि उहाँको निकै ठुलो योगदान थियो। श्याम तमरले लेख्नुभएको 2036 सालमा लेख्नुभएको एउटा गीत छ, मलाई याद आयो, आज म त्यसलाई प्यारोली बनाएर गाउने अनुमति चाहन्छु। सबले मलाई चोर भन्छन्, तिमी पनि भन्छौ, तर किन चोर भयो भने बुझ्दैन, तर किन चोर भयो भने सोच्दैन। त यस कुरालाई सबले मलाई टुरे भन्छन्, तिमी पनि भन्छौ, तर किन टुरो भयो भने सोच्दैन भनेर हेर्ने हो भने हामी सबै कम्युनिस्ट आन्दोलनका नेताहरू टुक्रा भएका त होइन भने जस्तो। र उहाँले कहिले पनि अन्याय त गर्नु भएन, तर कहिलेकाहीँ उहाँ त जिन्दगीभर नै टुरो हुनुभयो, तर हामीलाई पनि बेला मौकामा टुरो बनाउने गर्नुभएको छ। त्यसकारण मैले उहाँका लागि नराम्रै भने कि अब भइ हाँस्दै त सत्य कुरा भन्दा पनि यसो रियाक्सन त आउनु पऱ्यो नि। करुण मोहन वैद्य जी के हो भन्दाखेरि सुनाउनु पर्ने मान्छे भइसक्नुभयो, मिडियाकै साथीहरू हुनुहुन्छ, उहाँहरू सुनाइदिनु होला है। अब यो कसले कसलाई टुरो बनायो भन्ने कुराको हिसाब किताब हुन्छ भने काम गरेर है। अब नेपाल एउटा त्यस्तो देश हो, तपाईँ मलाई छोटो गर्नु भन्न चाहनुभयो होइन, नि शुल्क जन्मिन पाइन्छ यो देशमा, तर नि शुल्क पढाउने राम्रो सरकारी स्कुल पाइँदैन होला। घुँडा झसेर पढ्यो भने कागजको खोस्तो रुपिस सर्टिफिकेट पाइन्छ, तर जागिर पाइँदैन। जागिर पाइयो भने पनि पाइयो, तर उसलाई उपयोग त हुने खालको जागिर चाहियो, तलब चाहियो। काठमाडौँमा कोठा खोज्नुहोस्, कोठा यसै पाइँदैन त्यसै पाइँदैन भने मान्छे भन्न थाल्छ, मलाई यो देशै चाहिँ हगि। त्यस कारणले गर्दा निराशावादी कुराहरू धेरै भयो भने मणिजी पनि त्यहाँबाट मलाई हेर्दै हुनुहुन्छ है, यो कुरो पनि म बुझिराखेको छु। त्यस कारणले म धेरै लामो भाषण गर्न चाहन्न, हगिको एउटा सानो छोटो ब्रेक हो, मलाई पनि बल्ल बल्ल पसिना आयो भन्नुहोस् न, अब पसिना आयो। त्यस कारण झलनासीले एक मिनट बोल्नुहुन्छ भने खालको
वास्तवमा भन्यो भने म पनि देवीजीका थुप्रै गीत सङ्गीतका कार्यक्रमहरूमा निरन्तर जोडिँदै आएको छु। यो उहाँको मात्रै निरन्तरता हो भनेर बुझ्ने हो भने गलत हुन्छ भन्ने ठान्दो छ। यो हाम्रो पनि निरन्तरता हो र मैले पनि गीत लेखेको छु। म एउटा रचनाकार पनि हुँ। त्यस हिसाबले हामी श्रमिक हौँ, हामी शारीरिक र मानसिक श्रम गर्नुपर्दछ भन्ने अभिव्यक्ति राख्न चाहन्छौँ। केही दिन अगाडि मात्रै पनि हामीले चन्द्रगिरीमा एउटा कार्यक्रम आयोजना गरेका थियौँ। मैले भनेको थिएँ साथीहरूलाई, हामी अरूको गीतमा नाच्ने होइन, आफ्नै गीत गाउने र आफ्नै तालमा नाच्नुपर्दछ भनेर भन्ने भनेको थिएँ। चौरासी व्यञ्जन व्यञ्जनका भोजनहरू तयार भए हामी खानमै मस्त भयौँ। नेपालीहरूको बानी के हुन्छ भने फेरि मासुमै गएर डल्लो भयो। त्यसो हुँदाखेरि अब हामी हाम्रा यी श्रमिकहरूकै गीत गाइने रहनु पर्दछ भन्ने हो। चित्रबहादुर केसीजीले 30 सेकेन्डको समय माग्नु भएको छ। अब चाहिँ समय मागेर पनि गाई पाइन्छ ल भन्नुहोस् त। अनिखेरि चाहिँ भन्ने बेला संसारको कम्युनिस्टहरू एक हौँ भन्ने, अनिखेरि चाहिँ व्यवहारमा चाहिँ एक्लै एक्लै हौँ भने जस्तो गर्ने, यो त चाहिँ के हो भने एक्लै एक्लै हौँ भने जस्तो पर्नु भएको छ। त्यस कारण चाहिँ कहिले एक हुने हो यो मलाई पत्तो भएन। पत्तो डक्टर बाबु र मजाले हुन सक्छ कि त प्रश्न कानेर भने म त पटक पटक गरेर युरोप अमेरिकाका विभिन्न ठाउँहरूमा त्यहाँका विकासका मोडलहरू पनि मैले हेरेँ। समृद्धिको दिशातिर गइरहेको मुलुकमा अहिलेका कलाकारहरूले पनि समृद्धिकै गीत गाउनुपर्छ भन्ने मेरो भनाइ हो। त्यसमा राजनीतिक भन्ने यस्तो हुन्छ, 25 वर्षसम्म मैले अध्यक्ष कमल प्रचण्डलाई सहयोग गरेकै पनि हो, तर अहिले आएर तपाईँ हेर्नु भने गैँडाको छाला जस्तो भएर जति कुटे पनि नदुख्ने भएरै मैले काम गरेकै हो। यो तिथि थाहा छ पनि छ। त्यस कारणले गर्दा यो कलाकारहरू मात्रै टुरे हुँदैन नि, हामी पनि टुरे भएको हो। एक किसिमको हामी टुरो पना बेहोरेकै छौँ। यसको स्वाद कस्तो हुन्छ कि देवीजीलाई थाहा छ कि मलाई थाहा छ? त्यसमा भर्खरै मात्रै सरकारले जापान सरकारसँग 30,000 दक्षेर अनुभवी कामदार उता पठाउने जुन निर्णय गरेको छ यो उल्टो नीति हो। यो मेरो खालि व्यक्तिगत विचार मात्रै हो। यो एउटा फेरि लामो बोल्दै गएको यस्तै छ। धेरै धेरै धन्यवाद। र मैले धेरै बोलेको छैन होला सायद, पक्कै पनि चाहिने भन्दा बढी बोल्यो भनेदेखि माफ पाऊँ। अन्तिममा भन्न चाहन्छु, यो पार्टीको जनता जाँदा त्यो पार्टीको मलाम, यो पार्टीको जनता जाँदा त्यो पार्टीको मलाम, एकैतिर जाने हो भने पार्टी एउटै चलाम, यो पार्टीको जनता जाँदा त्यो पार्टीको मलाम, एकैतिर जाने हो भने पार्टी एउटै चलाम, जिउँदा शहीदलाई मेरो हजारौँ नमस्कार, करोडौँ नमस्कार छ, वास्तविक शहीदलाई सलाम, धन्यवाद।